अब त्यो भैँसेटारमा जस्तै हाङसाङ थेवा देखिएको, अब हाङसाङ थेवा भने मैले अब मन्दुम अनुसार होइन, हाङसाङ थेवा चाहिँ अब निस्केको देखिन्छ होइन धेरै पछि, फेरि त्यो हाङसाङ देनमा गएर उहाँ अलग हुनुभएको भन्ने छ, बिचमा ग्यापिङ भएको छ, ग्यापिङ भएर चुकमीमा रातिभाको पालामा आएर चाहिँ हाङसाङ थेवाले त्यो शक्ति दिनुभएको छ र उहाँहरू उड्न सक्ने भएकोले गर्दाखेरि नै पछिबाट तपाईँहरूलाई चाहिँ यो के भन्छ पेवाकुम नेम्बाङ भनेर भन्नुभयो नि, पेवाकुम भन्ने शब्द नै त्यसरी आएको, त्यही युमालाई यासकेनी भन्छ, पान्थरेनी भन्छ होइन, महारानी भन्छ, के भन्छ नि, थुप्रै नामहरू छ नि त युमाको त होइन, युमा चाहिँ विभिन्न रूपमा गएको छ, जस्तै च्याम्जङमा माबुवाङमा गएको छ, उहाँहरूले मान्ति गर्न नसकेपछि त्यो विभिन्न रूपमा गएको छ, त्यो पुम्मायाको इतिहास मात्रै हेर्नुभयो भने पनि धेरै कुरा सिकेको, थान कस्तो बनाउने भन्ने छ, त्यो थान बनाउने कुरा त अब पहिला देखिँदैन, जब चुकमिया लातिबा पछि मात्रै यो कुराहरू आएको छ, माङ्गिमै हो क्या भनेको, थेवाको थेवै हो मेरो लागि चाहिँ अब फेरि, त्यसले गर्दा कसैले त्यसलाई हाङसाङ के कसैले शिव भन्ला कि अब अचानक भएकोले गर्दाखेरि म सरै कुदेर आएँ, मैले जस्तै तयारी यो थेवाको बारेमा थिएन पनि, अनि अर्को कुरो के हो भने दिलविक्रमजीले भन्नु जस्तै मलाई पनि मेरो कन्सेप्ट चाहिँ के गएको छ भने नेम्बाङ ल्याएको छैन गरेको होइन, भनेदेखि नेम्बाङ र थेवाको बारे थेवा हाङसाङ थेवा अथवा थेवाको बिचमा चाहिँ के सम्बन्ध छ भन्ने विषयमा हो कि के हो भन्ने पनि थियो, यदि सम्भवतः त्यो पनि कुरा उठ्यो होला अघि अलिकति त, अब हाम्रो दिलविक्रमजीले राम्रो तरिकाले कुरा उठाउनु भयो, यसलाई मजाले समअप गर्नुभयो क्या, मलाई खुसी लाग्यो, किनभने युमाको कुरा त कुमायोगदेखि ल्याएर फ्याक्ट्रीमा गएर गरी गरी त्यही सेरोफेरोमा आउँछ र त्यतिकै सकिन्छ, त्यसैले गर्दाखेरि अब कहिले अब त्यो युमा कहिले या सकिने कहिले के भएर आइराखेको देखिन्छ त्यति मात्रै होइन, पान्थरिनी या सकिनी भएर देखिन्छ, तर हाङसाङ थेवाको त्यस्तो देखिन, ए हाङसाङ थेवा भनेछु मैले, फेरि यहाँ थेवा छ है, थेवाको त्यस्तो देखिँदैन, थेवाको चाहिँ फेरि अब फरक छ, थेवाको पनि सेरोफेरो फेरि त्यति पर छैन होइन, उहाँले अघि भन्नुभयो जस्तै ठ्याक्कै क्या पाँच थरमै देखिन्छ, किनभने म पनि पाँच थरको केही ठाउँ घुमेँ, मागुर फालुन्दाको रिसर्चको सिलसिलामा घुम्दाखेरि जस्तै यो तमाखेदेखि मास्तिर भैँसेटार भन्छ क्यारे, त्यहाँदेखि लिएर त्यो सेरोफेरो हुँदै होइन तमाखेको आसपासमा हुँदै रानटारको त्यो हाङगाम देन भन्छ कि है, मैले ठ्याक्कै नामहरू अलिक कन्फ्युज भयो नि हजुर होइन, अब त्यो भैँसेटारमा जस्तै हाङसाङ थेवा देखिएको, अब हाङसाङ थेवा भने मैले अब मन्दुम अनुसार होइन, हाङसाङ थेवा चाहिँ अब निस्केको देखिन्छ होइन धेरै पछि, त्यो भनेको चाहिँ अब चुक्मीबाट लातिभाको कुरा यहाँ सायद यो कुरा अघि आयो होला, पाथो हाङको छोरा चुक्मीबाट लातिभाको जुन कुराहरू छ उहाँहरू अनाथ भइसकेपछिको कुरा, त्यो कथा अब भने लामो हुन्छ, त्यतिखेर आउँदाखेरि उहाँहरू अनाथ अनि त्यसरी उहाँहरूले म लामो यो कथा भनिनँ, उहाँहरूको पालामा चाहिँ त्यो त्यहाँनिर हाङसाङ थेवा निस्केको र त्यहाँनिर अब उहाँहरूलाई त्यो पानी खुवाएको सायद त्यो के अरे कुर्कुचाले हानेर पानी निकालेको भन्ने पनि छ भन्ने छ, तपाईँहरूले देख्नु भएको होला, म त त्यहाँ चाहिँ पुगेको छुइनँ, किनभने म यता वारीपट्टि लुङ्गुपाको साइडमा चाहिँ मैले त्यहाँ हुँदै माथि सिक्रेसम्मको चाहिँ मैले अध्ययन गरेँ, किनभने म चाहिँ जेसँग रिलेटेड त्यो मात्रै हेरेँ, त्यो ठ्याक्कै हाङसाङ थेवाको हेरिएन कि, अनि त्यसो गर्दै गर्दै फेरि त्यो हाङगाम देनमा गएर उहाँ अलग हुनुभएको भन्ने छ, त्यसपछि उहाँलाई चाहिँ अब उहाँहरूले छोएकोले गर्दाखेरि तिनीहरूसँग किनभने लापा खेलेको छ नि त त्यहाँ चुक्मीहरू लातिभासँग लाभ परेको छ, के गर्दाखेरि छुयो मान्छेले छुएपछि चाहिँ अहिले बल्ल त्यो मान्छेले पनि थाहा पायो कि ऊ त मान्छे साधारण मान्छे होइन रहेछ को हो भन्दा चाहिँ, अनि म जब हाङसाङ थेवा हो भन्ने थाहा पाइसकेपछि चाहिँ अब उनीहरूले छुएपछि म चाहिँ अशुद्ध भएँ भनेर त्यो तिदाङ र आत्तामा पानी जुन तल त्रिवेणी भनिन्छ, तर मलाई चाहिँ त्रिवेणी जस्तो लाग्दैन फेरि त्यहाँ चाहिँ तिनवटा खोला, एउटा खोला अलिक तल मिसिएको छ कि वास्तवमा, दुईवटा खोला त मास्तिरै मिसिएको छ तिदाङ र आत्तामा त होइन, त्यहाँनिर एउटा माङिम पनि छ, त्यहाँ लुङ्गोपा जाने पुल छ होइन, त्यहाँ माघहरू जानु पनि भएको छ, अनि त्यो पानीले चाहिँ उहाँले अभिषेक गर्नुभएको छ, अब त्यो कुराहरू क्या यो रिसर्चको कुराहरू म पछि अब होइन कति कुराहरू त अब यो पनि महत्त्वपूर्ण होला, त्यो कुरा त जनश्रुतिमा पनि आउँछ, मलाई लाग्छ इमानसिंह च्याम्जङज्यूले पनि यो कुरा लेख्नु भएको छ जस्तो लाग्छ, किराँतको मुन्दुम किराँतको वेद हेर्नुभयो भने सम्भवतः त्यहाँ पनि हुनसक्छ, किनभने हाङसाङ थेवाको चाहिँ पहिल्यैदेखिको कुराहरू आएको छ त्यसमा, जस्तै कुवापी हाङ जस्तो लाग्छ मलाई, अलिकति म कन्फ्युज भएँ भने उहाँको पालादेखि नै जस्तै उड्ने शक्तिहरू आएको छ होइन, नेम्बाङहरूमा चाहिँ त्यो कुराहरू पछि दुई पुस्ता तिन पुस्तासम्म भएर पछि बिचमा ग्यापिङ भएको छ, ग्यापिङ भएर चुक्मीबाट रातिभाको पालामा आएर चाहिँ हाङसाङ थेवाले त्यो शक्ति दिनुभएको छ र उहाँहरू उड्न सक्ने भएकोले गर्दाखेरि नै पछिबाट तपाईँहरूलाई चाहिँ यो के भन्छ पेवाकुम नेम्बाङ भनेर भन्नुभयो नि, पेवाकुम भन्ने शब्द नै त्यसरी आएको भन्ने छ, अब त्यो पनि सम्भवतः यसमै जोडिन्छ कि, अब फेरि हाङसाङ थेवा अघि युमाको कुरा अलि आउँदा आउँदै मैले भने युमाको त विभिन्न नाम छ
होइन त्यहाँ उतै युमालाई या सकेनी भन्छ, पान्तरेनी भन्छ, होइन महारानी भन्छ, के भन्छ, थुप्रै नामहरू छ नि त युमाको त, होइन युमा चाहिँ विभिन्न रूपमा गएको छ, जस्तै च्याम्जङमा माबुवाङमा गएको छ, उहाँले मान्ति गर्न नसकेपछि त्यो विभिन्न रूपमा गएको छ, त्यो पुम्माको इतिहास मात्रै हेर्नुभयो भने पनि धेरै कुरा सिकिन्छ। यसमा चाहिँ मलाई लाग्छ बरु हाम्रो तपाईँले हाम्रो 102 वर्ष पुग्नुभयो अब अहिले त दलबहादुर च्याम्जङ, उहाँले पुम्माको राम्रो ल्याउनुहुन्छ, मैले उहाँसँग 17 घन्टा जति कुरा गरेको छु यो विषयमा, यो विषय होइन धेरै विषयमा होइन, किनभने अब एउटा शताब्दी नै पुरुष हो नि त उहाँ त, होइन अहिले पनि मजाले बोल्नुहुन्छ होइन, अनि त्यो भयो एउटा। अब हामीसँग अब थेवा चाहिँ थेवाको चाहिँ फेरि विभिन्न रूप भन्नाले चाहिँ कस्तो खालको भने त्यसो चाहिँ देखिएन, तर थेवालाई चाहिँ के गर्छ भने मुन्दुममा हेऱ्यो भने उहाँलाई चाहिँ हावाको रूपमा पनि मानिन्छ होइन, केदनदिन सरितको रूपमा मानिन्छ, र सुरुमा जुन मुजिना ख्याउनाको इतिहास आउँछ होइन, मुजिना ख्याउना अघि हाम्रो यता के भन्नुभयो उहाँ बहिनीको नाम बिर्सेँ, तृतीया उहाँले के अरे गीत सङ्गीतको कुरा गर्दै हुनुहुन्थ्यो, गीत सङ्गीतको पनि ठ्याक्कै त्यहीँनिर आउँछ होइन, सुन त्यहाँनिर जस्तै उहाँले नै के अरे सुइसिलाको कुराहरू ल्याउनु भएको छ, गीत त्यहाँदेखि नै सुरु भएको छ, त्यही भएर हरेक कुरामा मुन्दुम चाहिँ अध्ययन गर्नुपर्छ भन्ने फेरि हाम्रो धारणा हो कि होइन। अब त्यहाँ छ सुइसिला कसरी सुरु भयो, गीत कसरी सुरु भयो भने त त्यहाँनिर चाहिँ त्यो उहाँ एउटा खेल्दाखेरि त्यो हावाको रूपमा के अरे हामीसँग थेवा चाहिँ बसेर गर्भाधारण भएको कुराहरू छ कि त्यो होइन, भने चाहिँ उहाँ चाहिँ हावाको हावा रूपी पनि रहेछ भन्ने कुरो कसरी पनि पुस्दैन, अहिले पनि ठुलो हावा चल्यो भने हामीसँग थेवाको पूजा गर्छ होइन, धुप बाल्नुपर्छ हामीसँग थेवाको नाममा, युमाको नाममा पाल्दैन नि होइन। अब ठुल्ठुलो चट्याङ पऱ्यो भने पनि होइन, आगो लाग्यो आगोको शक्ति अलिकति कम गर्नु पऱ्यो होइन, आगो एकदम बढी भएर गयो भने पनि कसको गरिन्छ त हामीसँग थेवाको गरिन्छ, त्यो चाहिँ हामीसँग थेवाको रूपहरू भयो कि किन गरिन्छ त, अब त्यो रिसर्चको कुरा त अब उहाँ तपाईँले गर्ने कुरा भयो, त्यो भनेको के हो भन्दाखेरि हामीसँग थेवाको केही न केही त्यहाँ अंशहरू देखिन्छ भन्ने कुराहरू हो, किन गरिन्छ भनेको रिसर्चको बाटो भयो नि त। अनि अहिले अर्को लागेको चाहिँ मलाई अब धेरै कुराहरू चाहिँ त्यही पाँच थरको त्यही सेरोफेरोमा गर्नुभयो भने धेरै सजिलो होला एउटा कुरा थियो, किनभने जनश्रुतिबाट जनश्रुति भनेको त त्यतिकै बनिएको हुँदैन नि त, अब यसमा अरूमा पनि हामीले त्यो मुन्दुमहरू भनेकै के हो भने एउटाले भनेको सुनेको हुँदै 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 आएर महागुरु फालुन्दको पालामा मात्रै के भएको भन्दाखेरि सबैलाई संहिताकृत गरिएको हो नि त मुन्दुमलाई, त्योभन्दा अगाडि त के भने थुम थुमको फरक फरक थियो, ठाउँ ठाउँको फरक फरक, फेदाङ्गाहरूको आफ्नै आफ्नो त्यो सावला सम्बाहरूको आफ्नै आफ्नो त्यो येवाहरूको आफ्नै आफ्नो त्यो होइन, तर तिनीहरूलाई चाहिँ संहिताकृत गरेर एउटै खालको बनाउने भनेर उहाँले गर्नुभयो र त्यसो त्यो गरिएको मात्रै हो नि त, तर पहिलेदेखि नै थियो नि त यो त, अहिले पनि छ होइन, त्यो कुरा त आउँछ। अब त्यो छ, फेरि अर्को कुरो यो हामीसँग थेवाकै कुरा गर्दाखेरि हामीसँग थेवाकोमा कस्तो चढाउने कस्तो नचढाउने भन्ने कुराहरू नै आउँछ, अब त्यो वजिरी वजङ सेवा फुङ्जिरी फुङजङ सेवा भनेर आउँछ, जस्तै अब होइन त्यहाँनिर के अरे अब यहाँ कतिजना त अब त्यो नमान्नु होला बलि पूजा नै गर्नुपर्छ भन्ने होला, तर बलि पूजा चाहिँ गर्दै गर्दैन त हामीसँग थेवाको नाममा, त्यो मुन्दुमा छ कि छैन त, अब त्यो गर्ने मान्छेलाई त मुन्दुमा एकचोटि सोधिहेर्नुहोस् त फेदाङमाहरूलाई, मैले त भेटेको छुइनँ अहिलेसम्म मुन्दुमा त छैन तर गर्छन्, अब हो यो त के हो रहेछ त्यो पनि यसरी खोज्नु होइन, त्यो एउटा खोज्न सक्छ यो, किन यही पाटो त धेरै कुरा उजागर छ मेरो विचारले चाहिँ, अब हामीसँग थेवाको अरू त के छ भने मुन्दुममा त एउटा ठुलो पाटै छ, अब फाल्टै एउटा च्याप्टरै छ क्या सामजिक मुन्दुममा, हामी त विशेष किन सामजिक मुन्दुम चलाउँछौँ त्यसमा एउटा च्याप्टरै छ, त्यो च्याप्टर पनि तपाईँले अब अध्ययन गर्नुपर्छ भन्ने मैले ठानेको छु, त्यसो गर्दाखेरि छ किनभने हामीसँग थेवा भन्ने बित्तिकै त गर्नु पऱ्यो, अब तर थेवा र युमा चाहिँ सँगसँगै उहाँले भन्नुहोस् त सँगसँगै लाँदा चाहिँ अलिकति अलमल होला, यो आयोजक मात्रै थेवा र युमा होला, तर तपाईँको के अरे रिसर्चको पाटो त थेवा नै होला होइन, त्यसले गर्दा थेवातिरै गयो भने थेवाको चाहिँ त्यस्तो देखिन्छ। अनि अर्को कुरो चाहिँ थेवाको थानहरूको बारेमा पनि छ, थेवाको थान कस्तो बनाउने भन्ने छ, त्यो थान बनाउने कुरा त अब पहिला देखिँदैन, जब चुकमेर लातिबार पछि मात्रै यो कुराहरू आएको छ, त्यो पनि एकचोटि खोज अनुसन्धान गर्नुहोस् होइन, चुकमेर लातिबा भन्दा अगाडि थेवाको थान कस्तो बनाउनु पर्ने भन्ने छैन, चुकमेर लातिबालाई चाहिँ हामीसँग थेवाले त्यतिखेर भनेको छ नि त, अल्पेपछि जब उसलाई पक्रिनु खोज्छ मान्दैन होइन, त्यतिखेर मेरो तिमीहरू चाहिँ घरमा गएर यसरी सेवा गर्नु मेरो यसरी थान बनाउनु भनेको हुन्छ त्यहाँ होइन, सामजिक मुन्दुमा फेरि यो कुरा धेरै आउँदैन है तपाईँहरूलाई क्लियर कुरा चाहिँ, मुन्दुमा यो कथा आउँदैन चुकमेर लातिबाको कुराहरू सामजिक मुन्दुमा चाहिँ, तर अलिकति मात्र के आउँछ भने त्यो के भन्छ थान बनाउने कुराहरूमा चाहिँ आउँछ होइन, हामीसँग थेवा थेपमा गर्ने भन्छ आठ तलाको त्यो जुन बनाउने हुन्छ त्यतिखेरको त्यो कुराहरू चाहिँ आउँछ, अब भने चाहिँ हो त्यो कुराहरू आउँछ, त्यसपछि चुकमेरालाई दिवाली माथि गएर सिलौटीमा नाम फुनियक भन्छ होइन, सिलौटी भन्छौँ अहिले नाम फुनियक, त्यहाँ गएर दरबार बनाएर बसेको छ, त्यहाँ राजकाज गरेको छ, त्यो कुराहरू आउनु सक्छ होला तपाईँको रिसर्चमा देखिन सक्छ होला होइन, हामी आशा गरौँ न होइन, किनभने त्यो त्यसले त हामीलाई नै फाइदा हुन्छ अन्तत गर्दा त। अघि हाम्रो अलिकति हाम्रो मुख्यमन्त्रीसँग नै कुरा भयो, यसलाई चाहिँ के भने विभिन्न भाषामा लगियो भने चाहिँ समस्या होला, जस्तै मलाई कतिले सोध्छ क्या तपाईँहरूको यो मन्दिर हो भन्छ,
खोइ मन्दिर भन्छ के भन्छ त्यो त थाहा छैन, तर यो हाम्रो मागिङ हो हामी भन्छौँ क्या। यो चाहिँ के गर्छौँ त यहाँ चाहिँ हाम्रो होइन धार्मिक अनुष्ठान गर्छौँ, हाम्रो आराध्य देवहरूको यहाँ पूजा अर्चना गर्छौँ भन्छु क्या। अब कसैले यसलाई माङ्गिम भन्छ कि चर्च भन्छ कि मस्जिद भन्छ कि आइडोन्ट नो होइन, माङ्गिमै हो माङ्गिमै हो क्या, भनेको थेवा त थेवै हो मेरो लागि चाहिँ। अब फेरि त्यसले गर्दा कसैले त्यसलाई हामीसँग के कसैले शिव भन्ला कि, अब मलाई त थाहा छैन शिव भनेको कस्तो हुन्छ होइन, अब कसैले अब त्यो भनेको फेरि उता गएर पारवाङ भन्ला कि होइन, हो यो हो यो समस्या चाहिँ हुन्छ कि भन्ने हो क्या मलाई, किनभने भजहरूले बुझ्नुभयो होला आफ्नो तरिकाले नै यसलाई लगियो भने सजिलो होला, यसको आफ्नै विशेषता छ होइन, होला अर्कै ठाउँमा गएर जस्तै अघि हाम्रो यता माझकिनाथपट्टिको होला होइन हजुर चामलिङजी होइन, अब त्यतापट्टि गएर सायद उहाँको रूप फेरिएर पारवाङ हुनुभयो कि, अब त्यो चाहिँ रिसर्चको खण्ड छ नि फेरि अर्कै कुरा हो होइन, नत्र भने चाहिँ त्यो सबै एकै ठाउँमा राख्यो भने चाहिँ गथ्याङ बुजुङको हुन्छ कि खिचडीको हुन्छ कि होइन भन्ने मलाई लाग्छ, किनभने हामीले हाङसाङ थेपाको पाठ पढिरहँदाखेरि मैले शिवजीलाई सम्झिन सक्दिनँ क्या, त्यो के अरे यस्तो सर्व बेरेको होइन त्यो कुराहरू आउँदै आउँदै दिमागमा आउँदैन, हाङसाङ थेपा भनेको टक्करसँग त्यहाँ हाङसाङ थेपाको फेरि आफ्नै अर्को कुरो उहाँको आफ्नै साधन छ के छ भन्दाखेरि के भन्छ धनुकाँड, यहाँ धनुकाँड त उहाँ तपाईँले राख्नु नि भएको रहेछ, ली भयो तुङ भयो होइन ढाल भयो त्यसपछि तक्काट के भन्छ लट्ठी तक्का हो त्यो त्यो चाहिँ चाहिन्छ फेरि हाङसाङ थेपाकोमा होइन, भनेपछि त्यो किन चाहियो त, अब त्यो पनि रिसर्चको कुरा हो नि त, अहिले पनि गरिन्छ नि होइन, त्यो उहिले पनि गर्थ्यो क्या, पहिला पनि गर्थ्यो र अहिले पनि हाँसाउँ थियो पाठ गर्ने बित्तिकै त्यो चाहिन्छ, युमाको गर्दा किन त्यो चाहिँदैन, किन चाहियो त भने किनले त ल्यायो ल्याउने भयो नि त रिसर्चको कुरा हो त्यो कुरा चाहिँ एउटा कुरा, किन त्यसको मतलब के हो भने उहाँ त्यो त्योसँग रिलेटेड व्यक्ति हो भन्ने हो कि, त्यसमा त अब जस्तै सर्पवीरक भने त आउँदैन होला हाम्रोमा, त्यो देखिँदैन होला आउँदैन नि होइन, मैले त देखेको छुइनँ, बाघको थालामा चाहिँ बसिरहेको भने नि आउँदैन, त्यसले गर्दाखेरि त्यो रिसर्चको पाटो छ त्यो, त्यसैले मैले के भन्नु खोजेको भने यसलाई चाहिँ विभिन्न जाति सम्प्रदाय विभिन्न धार्मिक सम्प्रदायहरूले चाहिँ के भनेर नामाकरण गर्छन् र यसलाई कसरी पुज्छन् भन्नेतिर गइयो भने यो भास भएर जान्छ र यस्तो किसिम होला, रिसर्च भनेको त यस्तो साँगुरिँदै जानु पऱ्यो होइन, तपाईँहरूलाई नै थाहा छ रिसर्च गर्नेहरूलाई विशेष गरी, त्यसले गर्दाखेरि साँगुरिँदै ल्याउँदाखेरि चाहिँ यसरी ल्याउनु भयो भने हाङसाङ थेवाको स्पष्ट रूप एउटा देखिन्छ होला, र अब मुन्दुम अनुसार हो भने त मुन्दुम त आफैमा कस्तो हुन्छ भन्दाखेरि आलङ्कारिक शब्दले पुरा घेरिएको हुन्छ, उहाँ हाम्रो त्रिपिया अघि उहाँले भन्नुभयो जस्तै के हुन्छ भने मुन्दुममा चाहिँ आलङ्कारिक शब्द हुन्छ, जस्तै एउटा उदाहरण दिन्छु यो हाङसाङ थेवालाई पा पनि भन्छ भनेको बाबु होइन, तर हामी अब थेवा भयो नि होइन थेवा मात्र भन्दैनौँ हाङसाङ थेवा होइन, अब के सिङ्गेन पा पा अब मा आमालाई के थामेन्दिङमा भन्छौँ होइन, हो त्यस्तो क्या थामेन्दिङ भन्ने चाहिँ के भयो भन्दाखेरि के सिङ्गेन हाङसाम भन्ने चाहिँ के भयो हाम्रो आलङ्कारिक शब्द हो, जस्तै वाहित माथि आकाशबाट पानी झर्छ वाहित सजिलो छ नि, तर पङ्गेन्दिङ वाहित भन्छौँ क्या, सरित भयो नि होइन हावा तर केजङदिङ सरित, अब यस्तो के छ भने यो यो चाहिँ आलङ्कारिक शब्द भयो, आलङ्कारिक शब्द बुझिएन भने न त साहित्यमा अगाडि बढ्न सकिन्छ न त के अरे सङ्गीततिर नै अगाडि बढ्न सकिन्छ, सङ्गीतमा पनि हाम्रो आफ्नै मुन्दुम छ, अघि तपाईँले हाकपारीको कुरा गर्नु मैले सम्झिरहेको थिएँ, हाकपारी गुद्धहरू त्यहीँबाट आउँछ, मुजिना खेवानाको मुन्दुम पढ्नुभयो भने त्यहीँबाट सुरु हुन्छ हाकपारीको सुरुको लयहरू होइन, त्यो बारेमा अब अर्कै दिन फेरि हामी कुनै दिन छलफल गरौँला, तर मलाई लागेको के भने हाङसाङ थेपाको चाहिँ अब धेरैले धेरै तरिकाले भन्छन्, कोहीले भन्छ सावगेन युपुङगेम्बा भन्छ मुजिना खेवानाको द्वारा, त्यो पहिलो हाङसाङ थेवाको एउटा रूप हो होइन, पहिलो मानव सृष्टि हो पहिलो पुरुष हो भनेर भन्छ के जङ्गल, अब सावगेन युपुङगेम्बा हो भने त फेरि अब सुसुमे लालवाइनतिर जानु पऱ्यो होइन, फेरि त्यसको लागि त तपाईँले साकमुना अध्ययन साकमुना वदेममा भन्ने छ पाठ साकमा सामजी गन्धुमा त्यो पढ्नुभयो भने त्यहाँनिर धेरै कुराहरू छ होइन, त्यसले गर्दाखेरि अब यो मुन्दुमको त धेरै गहिरो हुन्छ, मुन्दुम फेरि कस्तो भने झलक्कै हेर्दा बुझिँदैन पनि, अलिकति अघि मैले भने पहिला त आलङ्कारिक शब्दहरू बुझ्नु पऱ्यो होइन, उसलाई आलङ्कारिक शब्द बुझेपछि त्यसरी बस्यो भने सजिलो होला, र मलाई लाग्छ तपाईँ आफू स्वयं पनि नेम्बाङ हुनुहुन्छ यो आयोजक पनि नेम्बाङहरू हुनुहुन्छ, अब हामी त म चाहिँ लिङ्गदेन परेँ, हामीले देख्ने भनेको त थेवा भन्ने त्यतिकै ए नेम्बाङ भन्छौँ हामी, सपनामा पनि नेम्बाङहरूलाई देख्यौँ भने हाङसाङ थेवालाई पनि देखेछौँ म भन्छौँ हामी होइन, मागवाङ र चेम्जङहरूलाई देख्यौँ भने ए युमालाई देखिएछ भन्छौँ, ल हाम्रोतिर त त्यस्तै छ है भने तपाईँको कस्तो छ होइन, हाम्रोतिर त त्यसै भन्छ हाङसाङ थेवाको के होला यसो धुवाहार गर्नुहोस् हो भन्छ, भन्नु मतलब त्यसमा के छ त कारण होइन, केही न केही त होला नि त त्यो त्यस्तो छ होइन, अब मैले लामो लिन सकिनँ, अब मेरो जाने टाइम भइहाल्यो, हजुरहरूसँग माफी चाहन्छु।
3:30 भएछ म फेरि त्यही हो क्लास छ मेरो होइन त्यो छोड्न नहुने गर्दाखेरि फेरि अब यो पहिलो चरण मात्रै होला होइन पहिलो चरण पछि पछि हामी भेट हुन्छ अलिक पछि त अब अलिक स्पेसिफिक भयो भने राम्रो होला अब आज चाहिँ मलाई स्पेसिफिक भइएन कि जस्तो लाग्यो हामी अलिकति यताउता अघि हजुरले भन्नु जस्तो कता मस्टोतिर पनि गयौँ हामी होइन सैबतिर पनि गयौँ यता अब पश्चिममा पारङ कता कता थुप्रैतिर गयौँ क्या त्यसो भयो भने चाहिँ सायद ठाउँमा पुगिँदैन कि एकदम तपाईँले चाहिँ तपाईँ आयोजकले नै स्पेसिफिक गरेर ठक्क यसरी भन्यो भने जस्तै अब तपाईँले हाङसाङ थेपाको भन्यो भने हाङसाङ थेपाको हामी ठक्क पाठै लिएर सुरु गर्छौँ नि त हाङसाङ थेपा यस्तो हो भनेर हामी सुरु गर्ला होला होइन कसैले अब इतिहास बुझेर एउटा त्यसरी गरियो भने चाहिँ अलिक सजिलो होला कि ल एउटा सुझाव मात्रै हो हजुरहरू सबैसँग म माफी चाहन्छु ल हजुर अरूसँग तपाईँले लाइक भन्नुभएको शिवसँग रिलेटेड चाहिँ भएर जाने मैले जस्तै भने नि त अघि हाङसाङ थेवा चाहिँ यदि उहाँको रिसर्चमा आयो होइन मानिलिउँ त्यो चाहिँ गएर चाहिँ यस्तो तरिकाले माछ किराँतमा पुगेर चाहिँ उहाँ चाहिँ पारुवाङ भनेर नाम गरिदिनु भयो किनभने स्थानीय नाम अनुसार चेन्ज हुनसक्छ नि त व्यक्तिगत नाम चेन्ज हुनसक्छ हाम्रो पनि त्यो चाहिँ उहाँको रिसर्चले देखाउने भयो नि त मैले चाहिँ के भने मैले चाहिँ मुन्दुमभित्रको कुराहरू ल्याएँ होइन मुन्दुमले चाहिँ के देखायो भन्दाखेरि स्पेसली जुन हामीले रिचुअल्समा ल्याएको छौँ नि त्यो मुन्दुम अनि विशेष गरी त्यो मुन्दुम अनि अर्को त्यहाँको भौगोलिक बनावट भौगोलिक बनावट अझ अघि अलिकति भने नि मैले पाँच थरको त्यो ठाउँ चाहिँ म अलिकति घुमेको छु तर त्यो तमाखेर भैँसेटा भन्ने ठाउँ चाहिँ म गएको छुइनँ तर यता भुवारीबाट लुङदापाबाट देखेको छु त्यसले गर्दाखेरि त्यो हेर्दाखेरि चाहिँ त्यो जुन एरिया छ नि भौगोलिक बनावट त्यहाँनिर जहाँ चाहिँ धेरैभन्दा धेरै यो हाङसाङ थेवा भने मैले थेवा भन्दा नि हाङसाङ थेवा चाहिँ धेरै खेल्नु भएको ठाउँ त्यहाँ हो उड्नुहुन्छ अरे क्या पुरा वारी डाँडा कल्लो डाँडा त्यसरी उड्ने होइन त्यसो भनेपछि त्यो ठाउँ चाहिँ किन त रोज्नुभयो उहाँले होइन एउटा कुरा त्यहाँ त छ नि त त्यसपछि त्यहाँभित्रकै व्यक्तिहरूबाट केही कुरा आउन सक्छ अघि यहाँ कसले पनि भन्नुभयो नि के अरे स्रोत व्यक्ति र लेखकको बिचमा कुरा मिलेन चाहिँ समस्या हुन्छ त्यो चाहिँ हुन्छ है मैले पनि जाँदा म पनि रिसर्चमा जाँदाखेरि त्यस्तै हुन्छ उहाँसँग राम्रो कुरा हुन्छ तर के हो भने उहाँले प्रस्तुति गर्न सक्नुहुन्न होइन तर कुरा चाहिँ हुन्छ कि हामीले खोतल्नु चाहिँ सक्नु पऱ्यो कि उहाँसँग गाउँ गाउँमा जाँदाखेरि नि उहाँ बोल्न उहाँले बताउन सक्नुहुन्न तर हामीले खोतल्न सक्यो भने निकाल्न सकिन्छ त्यस्तोहरू हुन्छ उहाँहरूको विषयमा पनि मलाई अझै पनि लाग्छ त्यो धेरै कुरा लिन सकिन्छ र मुन्दुममा त प्रशस्तै छ मुन्दुम चाहिँ उहाँहरूले राम्रो अध्ययन गर्नुपर्छ मुन्दुममा छ यो कुरा छ अघि सङ्गीतको कुराहरूमा सङ्गीतको पनि छ होइन अब अरू कुरा आयो भने अरू पनि हुन्छ अहिले दुईवटा कुराको लिएर त मैले दुईवटा कुरा गरेँ यो मुन्दुममा छ तर त्यस्तो त्यो बुझ्नलाई उहाँले मुन्दुम अध्ययन गर्नु पऱ्यो अब मुन्दुम अध्ययन गर्नेले मात्रै भनेको कुराले त फेरि उहाँलाई अपुरो होला रिसर्च गर्नुलाई त गर्नु अध्ययन त गर्नै पऱ्यो नि त होइन अब बाइबल पढ्छु भने एङ्ग्लो सेक्सन पिरियडको इङ्ग्लिस पढिएन भने त भएन नि त होइन अब गीता बा यताहरू सबै हिन्दूको पढ्ने भन्ने संस्कृत पढिएन त बुझिँदैन होला हो त्यस्तै हुन्छ हाम्रो नि के हो भने किराँत लिपि किराँत भाषा त के अरे साहित्य त पढ्नै पऱ्यो होला मुन्दुमी साहित्य त पढ्नै पऱ्यो किराँत लिपि त पढ्नै पऱ्यो त्यसले गर्दाखेरि अलिकति समस्या चाहिँ हुनसक्छ सरको होइन उहाँको एक मिनट उहाँको जस्तै जोड्नु पऱ्यो भन्ने जुन मलाई प्रश्न उठाउनु भएको थियो नि होइन मेरो विचारमा अब यहाँ टाइम थोरै छ हामी थेवा र युवाकै सभ्यताको त्यो जुन पूर्वतिरको त्यो जुन अहिले पाँच थर तापिन्छ नि त्यहाँ वरिपरिको त्यो त्यहाँको थेवा र युवासँग जोडिएको सभ्यताको बारे कुरा गर्ने सुरु गर्ने यहाँ घन्टौँ घन्टामा त सक्दैन क्या यति धेरै कुराहरू छ त्यसले गर्दा त्यो कुरा युवाको सभ्यता र थेवाको सभ्यताले अरूसँग जोड्नै पर्छ जरुर छ जस्तो मलाई चाहिँ लाग्दैन थ्याङ्क यू